ENPHO's IUWM project is using new technologies to build various infrastructures to solve water and sanitation-related problems in various places of Kirtipur and Godavari. Did these efforts really have a drastic effect on the lives of the residents? Looking for answers, we reached out to the beneficiaries for this project. Kirtipur Nagarpalika le dherai agadi dekhi chai yo phohor badhikaran ko lagi chai prayas garirahe thiyo. Yo jaivik phohor sankalan garne hamisanga gadi thiyena ra hamile ENPHO sanga samanya garera chai jun gadi prapta bhayo. जसले गर्दाखेरि चाहिँ क्विन फोरलाई छुट्टै सङ्कलन गर्न सफल अहिले भइरहेको छ. पहिला टोयलेट हुँदाखेरि चाहिँ जस फोर थियो, अलि राम्रो थिएन, व्यवस्थित थिएन. अहिले चाहिँ एकदमै राम्रो छ, अटोमेटिक सिस्टम भएको कारणले एकदमै राम्रो लाग्यो. धेरै समस्या थियो टोयलेट जानलाई, हातखुट्टा धुनलाई, नुहाउनलाई धेरै गाह्रो थियो. फोहोरी भएर घरमा गएर नुहाउनु गयो भने हामीलाई गाह्रो आउँछ, घरबेटीहरूले गाली गर्छ, कस्तो फोहोरी भएर आएको, के कस्तो गनायो भनेर कराउँछ. अहिले चाहिँ राम्रो छ. पहिला चाहिँ कस्तो भने पानीहरू चाहिँ अलिकति राम्रो भएन, मानिसहरूले चाहिँ अब हाम्रो त मुहानबाट ल्याउने पानीहरूको हो होइन, हामीले चाहिँ त्यो फिल्टर प्लान्ट नहुन्जेल त सिधै नै पठाएको थियौँ नि. फिल्टर प्लान्ट भए त्यो प्लान्ट भएपछि चाहिँ हामीले त्यसबाट गएर फिल्टर गरेर मात्रै छोड्थ्यौँ. अब हजुरहरूको यो प्लान्ट बनिसकेपछि अझ राम्रो भयो नि त. खास गरेर यो मेसिन आउनुभन्दा अगाडि हामीले चाहिँ म्यानुअली मान्छे हाम्रो कामदारबाट चुप्पीबाट चक्कुबाट कटिङ गरेर चाहिँ राख्ने त्यो क्रेटमा राख्थ्यौँ, र चाहिँ यो आइसके पछाडि हामीले मेसिनमै राखेर यसलाई हामीले चाहिँ टुक्राउने काम गर्न सजिलो भयो. सेलाफानको के भने ENPHO-ले नबनाउँदाखेरि अलिकति त्यसको पहिला हिजोको त्यो स्रोत भनौँ न कति कति चुआउट भएर पनि गइरहेको हुनसक्छ. उहाँले चाहिँ मतलब कति चुआउट भएछ कि भन्ने हिसाबमा चाहिँ त्यो मिलाएको हिसाबले हो कि अहिले मतलब 24 घन्टा त्यो एक नासले पानी खसिरहेको छ होइन. हाम्रो यो ENPHO भन्ने संस्था आएपछि तपाईँको त्यहाँ क्रेट जालिराखेर छेकबार त्यो पहिरोलाई छेक्ने तारबार लगाएर हरेकमा अहिले सुरक्षित भइरहेछ, खानेपान पनि शुद्ध उपभोक्ताले खान पाइरहेछ. हाम्रो मन गोदावरी नगरपालिकाभित्रमा सबैभन्दा राम्रो चाहिँ हाम्रै भएको छ. यति नभइदियो भने धमिलोपना पानी खाएपछि बच्चाहरू बिरामी हुन्छ, बिरामी भएपछि अरूलाई होइन आफ्नै बुवा आमालाई त पीडा त भइहाल्छ नि. त्यो उनीहरूलाई सफा पानी खुवाएर उनीहरूको जीवनलाई स्वच्छ राख्ने त बुवा आमाको कर्तव्य हो.